हजुर नमस्ते। म नेपालगञ्ज वार्ड नम्बर 11 बस्ने अब्दुल्ला नान्जस हो। भन्दा बढी नै समस्या छ। तर समस्याको समाधान कसरी हुन्छ, कसले गर्छ, कहिले हुन्छ, केही त्यसको चाहिँ भरै छैन जस्तो लाग्छ। अब समस्या के छ, जाडो अब पुस महिना चलिरहेछ अहिले। जाडो बेसी जाडो त अहिले तराईतिर छ। तर न यसमा नगरपालिकाले, न स्थानीय सरकारले, न तपाईँको यो प्रदेश सरकारले, न केन्द्रीय सरकारले कहिले पनि यस्तो कहिले पनि कसैलाई कोही चिन्ता छैन भन्ने त्यो अलि दुःखको कुरा हो। यसमा अलिकता नगरपालिकाले अथवा चाहिँ तपाईँको प्रदेश सरकारले पनि हेर्नुपर्ने थियो। यो दुःखको कुराको आन्दोलनले गर्दा अब गाडी घोडा क्षति धेरै भयो। अब नगरपालिका त्यसमा लागेछ तर पूर्ण रूपले लागेको छैन जस्तो मैले यस्तो फिल भइरहेछ। धेरै ठाउँमा अहिले पनि फोहोरको धेरै समस्या छ। टोल टोलमा अहिले पनि धेरै प्रब्लम। प्रतिनिधि त आउन त अब कोही न कोही त आउँछ पक्कै, अब त्यसमा भर छैन को आउँछ। तर जो आएपछि एउटा आशा के जनतालाई हुन्छ कि जो पनि प्रतिनिधि आयो भने कम्तीमा त्यसले चाहिँ हाम्रो जुन ठाउँबाट उसले चाहिँ विजय भएर जान्छ त्यो कम्तीमा पब्लिकको गुनासो, उसको समस्याको प्रति चाहिँ गम्भीर हुनुपर्छ भन्ने त्यो मलाई एउटा लाग्छ। प्रतिनिधि सभामा त धेरैजना सहभागी छन्, अहिले धेरैजना मान्छेको छ। अब भगवान्ले कसलाई निर्वाचित गर्छ भने त्यो भन्न मिल्दैन। तर अब कुरा के छ, जनताले एउटा विश्वास मानेर भोट दिन्छ। त्यो भोटको भरमा उसको चाहिँ चित्त बुझाइदिनु पर्ने जस्तो कुरा मलाई लाग्छ।